राज्यकी मुख्यमन्त्री ममता बन्दोपाध्यायको निर्देशनमा पश्चिम बंगाल राज्यका ग्रामीण जनसाधारणलाई पञ्चायत स्तरीय सरकारी सेवा अनि सहुलियतलाई घर दैलो पुर्याउने उद्देश्य राखेर सुरु गरिएको द्वारे सरकार अभियानको तेस्रो चरणको शिविर जोरबंग्लो सुकी पोखरी खण्डको विभिन्न ग्राम पञ्चायत क्षेत्रमा क्रमगत रूपमा आयोजना भइरहेको छ। तेस्रो चरणको शिविरमा खण्डको ग्रामीण अनि दुर्गम क्षेत्रका जनसाधारणलाई महत्व दिएर घर आँगनमा सेवा दिन विशेष पहल गरिएको देखिएको छ। दुर्गम क्षेत्रका जनमानसलाई थप सेवा अनि सहुलियत उपलब्ध गराउन यस महिनाको तेस्रो चरणको द्वारे सरकार शिविर जोरबंग्लो सुकी पोखरी खण्ड विकास अन्तर्गत अप्पर सोनादा ग्राम पञ्चायत अन्तर्गत सफलतापूर्वक सम्पन्न गरिएको छ। द्वारे सरकारको अन्तिम दिनमा आयोजित यो सानो कार्यक्रमको हाम्रा एकदमै प्रमुख अतिथि हाम्रा भिडियो साहब जोइन्ट भिडियो म्याडम अनि जति पनि अफिसियल्स उहाँसित आउनुभएका छन् उहाँ सबैलाई म युएससिपीको तर्फबाट साथै स्कुलको तर्फबाट पनि अभिनन्दन पठाउँदै यति शब्द म यहाँ राख्न चाहन्छु। त सबैभन्दा पहिले त म हाम्रो भिडियो साथलाई म एकदमै मुरी मुरी धन्यवाद दिन्छु किनभने आज यस कार्यक्रम आयोजन गरेर उहाँले मलाई एउटा फेलिसिटेट गर्नुभयो। तर मलाई फेलिसिटेट गर्नुभएको त्यसमा मात्रै मैले मुरी मुरी धन्यवाद दिएर होइन, र मेरो नाममा उहाँले सुनदाको पब्लिकलाई उहाँले फेलिसिटेट गर्नुभएको हो। र अब द्वारे सरकार क्याम्प एट अप्पर सोनादा डिपी एन्ड आई नोटिस वन थिङ, अप्पर सोनादा डिपी आर अलवेज स्पेशल टु अस बिकज सच काइंड ऑफ कोऑपरेशन नॉर्मली we get in few GPs. So starting from my SLG team, headed by our also Urmila Di, Asa, SLG, and my all line department staffs, including my police officials and civic volunteers, have extended their helping hand to make our program successful. So we are also grateful to all of my entire Dwarre Sarkar team. And we are happy to announce that Jorbangla Sukhya Pokhri block has served almost 90% of our total population during this time Dwarre Sarkar camp. So, objective of Dwarre Sarkar camp, as said by our Honorable Chief Minister Madam, is to provide doorstep delivery of services to the people. And being the administrator, being the officials of government of West Bengal, we are working hard to provide services to by all people. And we also take pride in announcing and in felicitating our honorable headmasters of this institute. Already the government has felicitated him as a six ox. So we are also proud and we also take pride in felicitating him because it's an opportunity to felicitate such kind of personality. And we hope that Sir also help us in our administration. And I also expect in the coming months or in the next Dwarre Sarkar program, you also help us in our likewise. Thanks to all of you and a special thanks to our dance team for Ramana Nitya Prohibition.